Okay, everyone, good morning. Good morning, everyone. La, okay, sound A. Dipesh, Mahesh, ठिक छ है नितेश कृष्ण सब ल ठिक छ आयो नि त साउन्ड आयो है ओके वन्स अगेन गुड मर्निङ एभ्रिवान हामी ट्याक्कै हिजो नम्बर सिरिजको क्लास टपिक भित्र रहेर काम गरिरहेका छौँ है सया सर गुड मर्निङ विवेक ल एभ्रिवान वन्स अगेन गुड मर्निङ हामी ठ्याक्कै नै विवेक कहाँसम्म गरेका छौँ रे हामीले यो टाइपको क्वेसन फर्स्ट टाइप यो सेकेन्ड मोडलसम्म गराएर तपाईहरुको एक्जाममा सोधेको क्वेसन पनि मैले कहाँसम्म गराएको छु अन्तिम क्वेसन जस्तो यहाँ यो सकाएको छौँ अनि त्यसपछि सेकेन्ड यो स्टार्ट गर्ने होला यहाँसम्म हो तपाईले एक्जाम सोधेको क्वेसन चाहिँ मैले गराएँ नि टाइप 3 मा होला आज यहाँसम्म भयो केस अफ डिफरेन्स हो त नि केस अफ डिफरेन्स त हो त नि अनि यो क्वेसनसम्म केस अफ डिफरेन्समै त हो नि हो ए डिफरेन्सकै त हो नि यो अन्तिम क्वेसन आकाश घिम्रे हामीले इनर क्वेसनहरु गरेनौं टाइप 2 गर्यौं हैन 5 6 9 15 40 सम्म गरेको टाइप 2 ए ल ल ल ओके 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 ए ए त्यसो भए त बाँकै रहेछ ए यहाँसम्म गरेको रे ल ओके त्यसो यहाँबाट ल कुरा दुईटा स्टार्ट गरेको रहेछ टाइप 2 को ल ओके त्यसो भए त हेर्नुस् त यहाँबाट है आज ल यहाँबाट गरौँ न त यो कम एउटा है ल ओके यहाँ ध्यान दिनुस् यो क्वेसनमा हामी यहाँ हेर्छौं 3 4 7 यो तरिकाले गइरहेको छ रेगुलर हेर्दाखेरि मैले हिजो कुरा तपाईलाई भनिसकेको छु नम्बर सिरिजमा हामीले के जान्नु पर्छ स्क्वायर नम्बर क्यूब नम्बर प्राइम नम्बर होल नम्बर नेचुरल नम्बर कम्पोजिट नम्बर रेगुलर नम्बर यी नम्बरको बारेमा राम्रो स्टडी हुनुपर्छ हामीले सबै कसरी निकाल्ने के आइडिया मैले हिजो भनेको छु एउटा अरेन्जमेन्ट सिस्टममा अगाडि बढिरहेको ठाउँमा त्यो रुल्स पत्ता लगाएर अननोन रिजल्ट हामी डिटरमाइन गर्छौं त्यस्तो खालको नम्बरमा आउने सिरिज नम्बर सिरिज हो हामी यहाँ डिस्कसन हिजो गरिरहेका छौं ल हेर्नुस् यसमा हेर्नुस् ठीक छ यसमा 30 गराउनु न एउटा रेगुलर हेर्दा मिलेन भने अल्टरनेटिभ हेर्नुस् 3 मा 4 बढ्यो भने 7 हुन्छ 4 बढ्यो भने 7 हुन्छ फेरि 7 मा 6 बढ्दा 13 हुन्छ यसमा 8 बढ्दा 21 हुन्छ त्यसो भए यसमा 10 बढ्दा 31 हुन्छ अब त्यसै कतिले बढ्ने हुन्छ अब 12 ले बढ्ने हो कि हैन अब 12 ले बढ्ने हो 4 ले बढ्यो 6 ले बढ्यो 8 ले बढ्यो 10 ले बढ्यो अब 12 ले बढ्ने पालो हो 31 + 12 भनेको त 43 हुन्छ 43 हुन्छ है 43 हुन्छ यसमा तपाईले यहाँ ध्यान दिनु पर्यो 3 मा एउटा छोडेपछि 7 आयो 4 को डिफरेन्स यसमा 6 ले बढ्यो यसमा 8 ले बढ्यो यसमा 10 ले बढ्यो यसमा अब 12 ले बढ्ने पालो 31 + 12 भनेको 43 हुन्छ है 43 हुन्छ अप्सन बी मा आन्सर छ अब यसमा हेर्नुस् त यहाँ के देख्नुहुन्छ अर्को त तपाईलाई खै काम भन्नु होला अर्को पनि काम छ तर यहाँ व्हाट भएको भरको चाहिँ त अहिले त आवश्यक परेन किनभने 4 बाट 3 थप्दा 7 हुन्छ 3 बढ्यो भने यसमा 6 बढ्यो भने 13 हुन्छ यसमा 9 बढ्यो यसमा 12 बढ्यो यसरी चाहिँ ग्याप हुने हो अब चाहिएको भए हामीले 15 बढ्थ्यो त्यो आवश्यक परेको छैन है परेको भए नेक्स्ट मा हेर्नु न तपाईहरुले पनि आन्सर मिलाउनु पर्ने हो हेर्नुस् त एकपटक के गर्नुहुन्छ लास्टको 45 56 70 60 70 यस्तो छ 70 फिक्स कमन आइरहेको छ बीचमा याद तपाईले याद गर्नुभयो
70 बीचमा फिक्स आइरहेको छ, हरेक दुईटा पछि 70, हरेक दुईटा नम्बर पछि 70 आइरहेछ, हरेक दुईटा नम्बर पछि 70 आइरहेछ। त्यसो अब हरेक दुईटा पछि फेरि 70 आउँछ, लास्टमा 70 त हुन्छ नै। दुईटा अप्सन के बी के डी पोसिबिलिटी हो। साची पाण्डे हो, उत्सव हो, राइट आन्सर बी नै। अनि त्यसो अर्को लजिक, यो दुईटा नम्बरको नेचर कस्तो छ त भन्दा एउटा 45 हुँदा 56 भनेको एउटा भन्दा अर्को 11 ले बढेको छ, 60 हुँदा 70 एउटा भन्दा अर्को 11 ले बढेको छ, एउटा भन्दा अर्को 11 ले बढेको छ। त्यसो एउटा भन्दा अर्को 11 ले बढेको हुन्छ। त्यसो 90 प्लस 11 भनेको 101, 101, 101 अनि 70 के हरेक दुईटा पछि 70, एउटा भन्दा अर्को 11 ले बढ्ने है, एउटा भन्दा अर्को 11 ले बढ्ने। 45 प्लस 11 भनेको 56, यसरी भइरहेछ। एउटा भन्दा अर्को 11 ले बढ्ने, हरेक दुईटा पछिको डिफरेन्स भनेको ग्याप 70 छ। त्यसो अप्सन बी आन्सर 101 र 70 है। सक्नुहुन्छ है, त्यसलाई त सजिलै आउँछ। यो क्वेसन के गर्ने होला, सो एकपटक हेर्नुहोस् त। 8 6 9 23 87, 8 6 9 23 87 यसमा के हुँदैछ? अब यो 8 बाट 6 निकाल्न डिफरेन्स सजिलै भएन। 8 बाट 6 त 2 घटाउँदा आउँछ कि होइन, तर फेरि 9 बाट 6 बाट 9 त 3 जोड्दा आउँछ, अनि अर्को फेरि 4 घटाउँदा आउँदैन। त्यसो भए सिक्वेन्स मिलेन। 8 into 1 गर्नु न सजिलो हुन्छ, पाइन्छ नि होइन। 8 1 जा 8 minus 2 भनेको 6, फेरि 6 लेख्नुहोस्, इन्टु 1 नै गर्नलाई त लेख्नु परेन के अरे, 1 पछि 2 लेख्नुहोस् त, यहाँ 12 आउँछ नि त। 12 बाट 9 ल्याउनलाई कति माइनस गर्ने, सबैमा 2 गर्ने कि फरक गर्ने भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि। ल्याउनु पर्ने 9, हामीसँग 12 भयो, 3 माइनस गर्नुपर्छ नि त। त्यसो भए 1 हुँदा 2 भयो, 2 को ठाउँमा 3 भयो। त्यसो भए अब मिलाउनुहोस् त, अब सिक्वेन्स त अटोमेटिकली मिल्नु नै पर्छ। 1 2 पछि अब 3 आउने हो, 2 3 पछि अब 4 ले घट्ने हो। त्यसो भए के हुन्छ, 9 3 जा 27 माइनस 3 भनेको त्यो त 23 हुन्छ, 23 हुन्छ। अब त्यही प्रोसेसले हेर्दाखेरि के आउँछ, प्रशान्त। ठिक छ बाबु, 23 into 1 2 3 पछि 4 आउने, यसमा 2 3 4 पछि अब 5 ले घट्ने, 92 माइनस 5 भनेको 87 हुन्छ। अबको काम के हो, 87 into 5 गर्नु, 2 3 4 5 पछि अब पालो 6 ले घट्ने पालो हुन्छ। 87 5 जा 435 माइनस 6 429, आन्सर अप्सन बी करेक्ट आन्सर। ठिक छ, अलिक यतिसम्म क्वेसन झुक्क्याउँदा पनि झुक्किनु भएन भने जस्तो पनि मिलाउनुहुन्छ। यो त क्वेसन अहिले त यसमा लोक्स्यो आएको सेक्सन अफिसरको मोडल क्वेसन राखेको थियो, तपाईलाई पनि कतै न कतै राखेको क्वेसनहरु ल्याएर सोधिदिन सक्छ, त्यो ट्रेन छ के। एकतिर सोधेको अर्कोतिर यसरी एक्जाम क्वेसनहरु सोधिरहेको हुन्छ, तर हामी सबैतिर क्वेसनहरु हेर्छौं र प्र्याक्टिस गर्छौं। अब यसमा हेर्नुस् त के छ, यसो प्याटर्न हेर्नुस् के देखियो त, सजिलो छ, तपाईलाई त्यही भएर छोड्दिएको। एउटा वेमा छ नि त, क्यूब नम्बरको प्याटर्नमा छ हैन त। क्यूब हो कृष्ण, गुड नितेश, मैले यही भनेको है, भेरी गुड। उत्सव हो 7 है अब, ला राइट। दिनेश प्रशान्त राइट आन्सर। यो 4 को क्यूब हो, यो 5 को क्यूब हो, यो 6 को क्यूब हो, 7 को क्यूब हो, यो 8 को क्यूब नेपाल 9 को क्यूब। कति हुन्छ 9 क्यूब, 9 को क्यूब भनेको 729 हुन्छ, 729 729 हुन्छ। 9 को क्यूब 729 हुन्छ, क्यूब हो के। 4 को क्यूब, 5 को क्यूब, 6 को क्यूब, 7 को 8 को, अब 9 को क्यूब 729। अब यसमा आउनुहोस्, यसमा के छ, यसमा हेर्नुहोस्,
129 and 80 यसमा छ। यसो दिमाग लगाउनुस् न। यसमा 11 को स्क्वायर माइनस 1 उत्स गुड। यो 10 को स्क्वायर माइनस 1, 9 की स्क्वायर माइनस 1, 8 को स्क्वायर माइनस 1 विवेक ठीक छ। 7 को स्क्वायर माइनस 1 हो भने पालो कति त 6 को स्क्वायर माइनस 1 35 होइन भने ग्यापिङले नै मिल्छ, केही छैन। यसको ग्यापिङ गरे नि हुन्छ। 21 ले घट्यो, यसमा 19 ले घट्यो, 17 ले घट्यो, 15 ले घट्यो, अब 13 ले घट्ने, 13 अब 15 पछि अब 13 ले घट्ने, 48 माइनस 13 भनेको 35 हो। यसरी ग्यापिङ गरे पनि हुन्छ है। स्क्वायर माइनस 1 को प्याटर्नमा छ, तपाईलाई थाहा छ। त्यसपछि डिफरेन्स के छ, अड नम्बर छ 21 बाट 19 17 15 हुँदै आइरहेको छ। अब यसमा हेर्नुस् है त के छ। 0 to 8 14 34 0 बाट क्वेशन आएको छ भने 99% केसमा काम के हुन्छ कि 1 को स्क्वायर माइनस हुन्छ कि 1 को क्यूब माइनस हुन्छ। स्क्वायर हो कि क्यूब हो क्वेशनको नेचर हेर्ने बित्तिकै थाहा हुन्छ। यदि क्यूब हुन्थ्यो भने यता 4 5 6 स्टेपका नम्बर 200 300 तिर हाराहारीमा पुग्थे। तर जम्मा 34 भइरहेको छ। यसको मिनिङ पहिला स्क्वायरमा चेक गर्नुस् त। 1 को स्क्वायर माइनस 1 भनेको 0, 2 को स्क्वायर माइनस 1 त 3 हो, तर 2 को स्क्वायर माइनस 2 भनेको 2 नै हो। फेरि पालो आयो 3 को स्क्वायर माइनस 1 को सुषमा हो, राइट आन्सर नानी 3 को स्क्वायर माइनस 1। त्यसो भए यहाँ के छ 4 को स्क्वायर माइनस 2, 1 को स्क्वायर माइनस 1 0, 2 को स्क्वायर माइनस 2 2, 3 को स्क्वायर माइनस 1, 4 को स्क्वायर माइनस 2। पालो के त 5 को स्क्वायर माइनस 1 को 25 माइनस 1 भनेको 24 हुन्छ। किनकि यो के हो त 6 को स्क्वायर माइनस 2 हो के। यसरी गर्नु 1 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 2, 3 को स्क्वायर माइनस 1, 4 को स्क्वायर माइनस 2। अब पालो के त 5 को स्क्वायर माइनस 1 को 25 माइनस 1 भनेको 24 हुन्छ। माइनस 1 माइनस 2 भइरहेछ कि स्क्वायर माइनस 1 स्क्वायर माइनस 2 यसरी भएको छ है। माइनस 1 माइनस 2 ठीक छ। अब तपाईलाई अहिले सोधेको क्वेशन यस्तो थियो एक्जाममा है। अहिले सोधेको क्वेशन लेख्थ्यौं कमन इन्ट्रान्स एक्जामले सोधेको क्वेशन के थियो भने हामीलाई सोधेको क्वेशन भनेको यस्तो थियो 6 थियो, 13, यसमा 32, यसमा वाट, यसमा 130। अप्सन दिएको थियो 95, 69, 87, 135 यस्तो थियो। ल हेर्नुस् अहिले सोधेको क्वेशन यो थियो हामीलाई यो मोडलमा 6 13 32 130। अहिले कमन इन्ट्रान्स एक्जाममा सोधेको क्वेशन यो टपिकबाट यो क्वेशन थियो। केही विद्यार्थीहरूले यो क्वेशन टाइममा मिलाउन सक्नु भएन, अर्थात् बिगार्नु पनि भयो। जस्तो हेर्नुस् त यसमा के गरेको थियो भने यो क्वेशनमा त्यही स्क्वायर क्यूबको नेचरमा थियो। 1 को क्यूब प्लस 5 गर्दा 6 आउँछ। यसमा के छ 2 को क्यूब 8, 8 प्लस 5 गर्दा 13 आउँछ। यसमा के गर्यो 3 को क्यूब 27, 27 प्लस 5 गर्दा 32 हुन्छ। यसमा के छ त्यसो भए यहाँ तपाईहरुले के त 4 को क्यूब प्लस 5 हो। 4 को क्यूब प्लस 5 भनेको 60 को प्लस 5 भनेको 69 हुन्छ। 69 हुन्छ। किन यहाँ के छ त भन्दा 5 को क्यूब प्लस 5 भने 125 प्लस मात्र 130 हो। त्यही भएर 1 को क्यूब प्लस 5 6 भयो। 2 को क्यूब 8, 8 प्लस 5 13 हो। 3 को क्यूब 27 प्लस 5 32 हो। 4 को क्यूब 60 को प्लस 5 69 हो भने 5 को क्यूब 125 प्लस 5 को 130। क्यूबमा 5 जोड्या छ के क्यूबमा 5 जोड्या छ। अलिकति झुक्क्याएर सोधेको थियो। जे होस् बुझ्नु त भएन हैन।
अब हेर्नुहोस् यो क्वेशन यो टाइप 3 मा आएर टाइप 3 मा अर्थमेटिक सिरिज एन्ड जोमेट्रिक सिरिज भनेर लेखा छ हेडिङमा के देख्नुहुन्छ अर्थमेटिक भनेको डिफरेन्स सेम हुने कमन डिफरेन्स के जस्तो यहाँ हेर्नु न यसरी गर्दै हुन्छ जोमेट्रिक भनेको कमन रेशियो यसमा 5 2 जा 10 मल्टिपल हो नि त इन्टु 2 भएको छ नि त 5 दुना 10 10 दुना 20 दुना 40 यसरी भइरहेछ भने कतियौं पटकको टर्म चाहिँ 1280 हुन्छ भनेको क्वेशन यति बेला यसरी गर्दा सजिलो हुन्छ 5 को डबल 10 को डबल 20 को डबल 40 हो भने अब 40 को 80 हुन्छ 80 को डबल 160 हुन्छ यसमा 320 हुन्छ 640 हुन्छ अब 1280 हुन्छ त्यसो कतियौं पटकमा यो आउँछ त्यसरी हेर्नु न 1 2 3 4 5 6 7 8 9 9th 9औं पटकको लेटर हो कि होइन यो 9औं पटकको नम्बर हो नि त यो दिपेश उत्सव हो 9औं पटकमा आउँछ उत्सव भयो अब 9 पटकमा आउँछ भाइ हेर्नु न आफै 1 2 3 4 5 6 7 8 9 पटकमा 1280 आउँछ नि त इज 1280 भने कतियौं टर्म हो भनेको 9th टर्म रहेछ 9th टर्म रहेछ फर्मुलातिर जाँदाखेरि तपाईलाई tn = ar को पावर यता जानुभन्दा छिटो यतैबाट हुन्छ के a भनेको फर्स्ट टर्म r भनेको 2 2 को मल्टिपल छ 2 भयो कमन रेशियो tn भनेको 1280 a भनेको 5 यसरी गर्नुभन्दा यसरी नै बेटर हुन्छ गर्न चाहिँ मिल्छ नमिल्ने होइन है सकिन्छ गाह्रो त कुरा छैन गरे त्यसो भए नेक्स्ट क्वेशनमा हेर्नुस् त यो त तपाईलाई सजिलो पर्ने एउटा क्वेशन हो ल हेर्नुस् त यसमा के हुन्छ इन द सिरिज 3 9 15 what will be the 21st term भन्छ क्वेशनले सोध्छ हामीलाई यसमा गर्नुपर्ने कामको बारेमा 3 9 15 what will be the 21st term भन्छ है यसमा त गजब पो परेछ हैन 21st टर्म भन्ने बित्तिकै पहिलो टर्म 3 हो अनि यसमा योबाट यो 6 ले बढेको छ योबाट यो 6 ले बढेको छ अर्थमेटिक सिरिज हो कि होइन प्रशान्त ठीक छ बाबु त्यसो भए यसमा 21 वटा 21औं टर्म निकाल्दा एउटा टर्म लिइसकेपछि अब कति बाँकी हुन्छ 20 वटा टर्म बाँकी हुन्छ 20 वटा टर्म बाँकी हुन्छ इन्टु के गर्ने त भन्दा हरेक टर्मलाई 6 ले मल्टिप्लाई गर्ने 2 6 12 120 plus 123 हुने भयो 123 हुन्छ 123 हुने भयो 123 हुने भयो 3 6 यसमा 3 9 15 हुँदै 21औं टर्म क्वेशनले सोधिरहेको बेलामा पहिलो टर्म यो त के छ भन्दा 3 मा 6 बढ्यो 9 9 मा 6 बढ्यो 15 6 डिफरेन्स भइरहेछ कमन डिफरेन्स 3 9 15 हुँदै 21औं टर्म क्वेशनले सोधिरहेको बेलामा तपाईलाई 21औं टर्म चाहिरहेसी फर्मुला के हो त tn टर्मको a + n - 1 d हैन त tn को फर्मुला यो हो नि त फर्मुला लेखेर गरे पनि हुन्छ यो 21औं निकाल्ने हो n को ठाउँमा 21 लेखेपछि पहिलो टर्म फर्स्ट भनेको 3 छ n - 1 भनेको 21 - 1 भनेको कति हो त 20 भएको भएन 20 भयो 21 - 1 भनेको 20 भयो 20 इन्टु कतिको डिफरेन्स छ d भनेको 6 छ 6 दुना 12 120 प्लस भनेको 123 हुन्छ ल 123 हुन्छ है 123 हुन्छ 123 हुन्छ ल सकिन्छ यसमा हेर्नुस् त आईबी मा यो टाइपमा हेर्नुस् त ल ओके एडिसन एन्ड मल्टिप्लिकेसन जोड्ने अनि गुणान गर्ने भन्ने हेडिङ छ
नितेश हो। त्यसो भए हेर्नु न यहाँ के छ 3 + 5 8 5 + 8 13 13 + 8 21 त्यसो भए 21 + 13 भनेको कति हो त यसमा 34 नै हो सम गरेको छ भइहाल्यो अनि यसमा के होला ठुलो नम्बर एकै ठाउँमा यसरी टर्म दिएको छ भने के बुझ्नु त्यही दुईटा नम्बर 20 मल्टिपल वा एडिसन हुन सक्छ त्यो कुरा ख्याल गर्नु है जस्तो 3 + 5 8 6 + 7 13 9 + 6 15 8 + 7 15 फर्स्ट र सेकेन्डको नम्बरको समको रिजल्ट भन्नु नै के हो थर्ड हो त्यही भएर अब तपाईहरु के बुझ्नु फर्स्ट र सेकेन्डको नम्बर थर्डमा हुने भन्ने बित्तिकै 9 + 3 गर्दा 12 आउँछ अप्सन बी यसको राइट आन्सर हो कि होइन अप्सन बी यसको राइट आन्सर हो 9 + 3 भनेको 12 आउँछ फर्स्ट र सेकेन्डको नम्बरको सम के छ थर्ड नम्बर छ यहाँ सजिलो परेको छैन 4 5 जा 20 5 3 जा 15 3 4 जा 12 4 6 जा 24 अब के गर्ने 6 5 जा 30 6 5 जा 30 के 4 5 जा 20 5 3 जा 15 3 4 जा 12 4 6 जा 24 6 5 जा 30 6 5 जा 30 यसरी हेर्नुहोस् अब यतापट्टि आएर सलिना किन नानी फास्ट भएको किन सबै लेख्नु भएको छ तपाईहरुले यहाँ हेर्ने स्क्रिनशट गर्ने रफली अनि मेन कुराहरु चाहिँ नोट गर्ने है ल 4 5 जा 20 5 3 जा 15 3 4 जा 12 4 6 जा 24 अब ल हेर्नुहोस् स्क्रिनशट गर्नु त्यसो भए ल अब स्क्रिनशट गर्नु न है ल ठिक छ अब हेर्नु ल अब चाहिँ भ्याउनु भएको छ नि पक्कै अब हेर्नु त ल ठिक छ हुन्छ स्क्रिनशट गर्न त दिनु पर्यो अब ध्यान दिनुहोस् यसमा हामीले यो क्वेशनमा ल हुन्छ हेर्नुस् त यो 17 बाट 25 बन्दैछ हो 17 बाट 25 बन्दैछ भन्नेको मिनिङ यसमा 8 ले डिफरेन्स भइराखेको छ 25 बाट 32 भनेको 7 ले डिफरेन्स भएको छ 32 मा 37 भनेको 5 ले बढ्यो 37 मा फेरि यो 10 ले नै बढ्यो अब तपाईले के बुझ्नु पर्यो 8 ले बढ्यो 7 ले बढ्यो 5 ले बढ्यो 10 ले बढ्यो अब कतिले बढ्ला त हेर्नुस् त यो क्वेशनमा 8 7 5 10 ले कुनै त्यस्तो स्ट्यान्डर्ड रुल्स बनाएको जस्तो छैन कुनै एउटा फर्मेट छैन यसको स्क्वायर किप अड इभन प्राइम कम्पोजिट भन्ने यस्तो नियम नभइसकेपछि सब गुड अब यो कतिले बढ्छ भनेर चिन्नलाई उत्सव राइट दिनु भएको छ अब कतिले बढ्छ भन्दा 11 ले बढ्छ भन्नु भएको छ 4 + 11 हो भेरी गुड कसरी ग्याप भएको छ थाहा छ यो 1 + 7 हुँदा 8 ले ग्याप भएको 2 + 5 भएर 7 ले बढ्यो 25 + 7 32 32 मा भएको 3 + 2 5 ले बढ्यो 32 + 5 37 अब 3 + 7 भनेको 10 ले बढ्यो 37 + 10 47 हो भने अरुण गुड त्यसो अब के गर्ने 4 + 7 भनेको कतिले बढ्ने 11 ले बढ्ने पालो आयो के 4 + 7 भनेको अब कतिले बढ्ने पालो आयो त 4 + 7 गर्दा 11 ले बढ्ने पालो आयो 47 + 11 भनेको त्यो त 58 47 + 11 भनेको त्यो त 58 है 58 हो हुन्छ यसरी गर्नु है ल
यसैको उसले डिफरेन्स भएको छ के 17 मा भएको नम्बर 1 र 7 हो नि त त्यही जोडे के मैले भनिराखेको छु सुन्नु न है 1 + 7 भनेको 8 हो त्यही 8 ले बढ्यो 17 + 8 भनेको 25 हो 25 मा भएको 2 + 5 भनेको 7 हो कि होइन त्यही 25 + 7 भनेको 32 भयो 32 मा भएको नम्बर 3 र 2 हो 3 + 2 5 32 + 5 भनेको 37 त्यसै 37 मा भएको नम्बर 3 र 7 10 हो 10 हो 37 + 10 भनेको 47 त्यसै 47 मा भएको नम्बर 4 + 7 जोडा 11 भयो 47 + 11 भनेको 58 भयो ल बुझ्नुभयो कि भएन गायत्री कहिले कन्फ्युज भएको थियो ल यता ध्यान दिनुहोस् नेक्स्ट क्वेसनमा कुन फर्स्ट क्वेसन हो डिफरेन्स गरेर जोडेको क्या यसमा मैले भनिराखेको छु त अनि के बुझिन्न यति भन्दा नि यति पनि नबुझ्नु भने त कामै भएन तपाईँको पढाइको 1 + 7 भनेको 8 हो भने त बुझ्नुहुन्न 1 + 7 भनेको 8 हो यति बुझ्नुहुन्न ल 1 + 7 भनेको 8 हो यति बुझ्नुहुन्छ कुन्न यही 8 ले बढ्यो क्या यसमा यही 8 ले बढ्यो 17 + 8 भनेको 25 भयो 25 भएको 2 + 5 भनेको 7 हो 7 ले बढ्यो हो एकचोटि राम्रोसँग ध्यानै दिनुहुन्न न त नबुझ्ने कुरा यहाँ के छ 3 + 2 भनेको 5 ले बढ्यो 3 + 7 भनेको 10 ले बढ्यो हेर्नु त अब त्यसपछि 4 + 7 कतिले बढ्ने 11 ले बढ्ने अब बुझ्नु भएन बल्ल ठिक छ ल ओके 5 10 तपाईँ कहिले कहिले सुन्नुहुन्छ सुरुमा त्यो क्वेसनमै सुन्नु न तपाईँको टाइप फर्स्टको पहिलो क्वेसन चाहिँ कहाँ छ हाम्रो पहिलो क्वेसनमा त्यस्तो कहाँ त्यस्तो क्वेसन छ र खै कुनको सिरिजको फर्स्ट क्वेसन यो हो यहाँ त्यस्तो छैन त केही पनि ल त्यस्तो क्वेसन छैन त्यहाँ टाइप 3 को त्यो क्वेसन पढ्दै भन्नु क्या ल यसमा हेर्नुहोस् है ल टाइप 3 सकिसकेपछि अनि फेरि भोलि भनेर हुन्छ र ठ्याक्कै त्यति बेला भन्नु न टाइप 4 टाइप 3 हो यो भएको ल अनामसे टाइम वेस्ट नगर्नु नि तपाईँहरू यसमा हेर्नु त यो इन्टु 2 भइरहेछ कन्फ्युज छैन अब लास्टमा सुन्नु यो चाहिँ म भनिदिइहालेँ यत्रो भनेर हुन्छ यसमा 5 बाट इन्टु 2 5 को डबल 10 10 टू जा 20 20 टू जा 40 40 टू जा 80 80 80 को डबल कति 160 320 640 यसको डबल 1280 हुन्छ कतिौं टर्म यो हो भने क्वेसन हेर्नुहोस् त कतिौं टर्म हो त भन्दा 1 2 3 4 5 6 7 8 9 नाइन्थ टर्म हो यो है यो नाइन्थ टर्म हो बुझ्नुभयो नि इन्टु 2 हुँदै गएको छ कतिौं टर्म 1280 भन्दाखेरि त नाइन्थ टर्म भयो कसरी भन्दा 1 2 गनेर राखेको बुझ्नुभयो यो कसको क्वेसन थियो बुझ्नुभयो पक्कै पनि है अब त इन्टु 2 गर्दै गएको छु मैले अनि टाइप 4 को फर्स्ट क्वेसन भन्नुभएको छ मैले यत्रो भनेर गएँ यसमा कहाँ हेर्नुभएछ यसमा सम गरेको छ सिम्पल क्वेसन हो यो त ल हेर्नुहोस् है फर्मुला पनि मैले भनिदिएको थिएँ अहिले सुन्नु भएन 3 + 5 गर्दा 8 हुन्छ 8 + 5 13 हुन्छ 13 + 8 21 हुन्छ 21 + 13 भनेको 34 हुन्छ हरेक दुईटाको सम चाहिँ थर्ड नम्बरमा छ 34 हुन्छ फर्मुला त अहिलेकोमा मैले भनिदिएको छु त tn = AR को पावर n - 1 गर्नु 1280 n भने a भनेको फर्स्ट टर्म 5 छ r भनेको कमन रेसियो 2 छ यहाँ n निकाल्नु फर्मुला कसरी खोज्नुहुन्छ भने यहाँबाट गर्नु है n = 9 आउँछ
नबुझ्दा त्यति नै भन्नु, त्यो धेरै ब्याक गरेर पनि टाइम वेस्ट मात्रै हुन्छ के। ल हेर्नुहोस् यहाँ यसमा हेर्नुहोस्, अब यो क्वेसनमा के छ यसमा इन्टु 1 हो राइट। 5 1 जा 5 ठिक छ, 6 2 जा 12 भयो, 14 3 जा 42। अब त्यसो भए पालो कति त 45 हो जा हैन। इन्टु 1 गर्यो 5 एकानी 5 6 दुना 12 14 त्यहाँ 42 45 चौको 180 इन्टु 1 इन्टु 3 इन्टु 4 को पालो भयो। यसमा त अप्ठ्यारो कुरा पक्कै छैन, छ त छैन नि। एउटा दिमागमा के कुरा राख्नु भने सेमबाट सेम नम्बर आछ भने पहिला इन्टु 1 बाट काम हुन्छ भनेर बुझ्नु है त। वन्दना, ओके थ्यांक यू सो मच एभ्रीवन। इन्टु 1 इन्टु 2 इन्टु 3 अब इन्टु 4 को पालो 45 हो जा 180 हुन्छ है त। अब कन्फ्युजन भएन नि हैन कसैलाई? केही छ भने सुरुमै भन्नुपर्छ है तपाईहरुले, पछि ब्याक गर्न कहिलेकाहीँ अप्ठ्यारै पर्दा त छुट्टै कुरा हो, नत्र भने सकेसम्म हामी ब्याक गर्दैनौं। ल यसमा हेर्नुस्, यो क्वेशनमा आइडिया लगाउनुस् त हेरौं। 3 5 8 13 22 छ। 3 + 5 8 8 + 5 13 13 + 8 चाहिँ 21 हो, 22 होइन नि त। यो लजिक काम मिलेन। नमिलिसकेपछि सुन्नुस् त तपाईहरु सबैजनाले, नितेश बी होइन नि। 3 + 5 8 5 + 8 13 13 + 8 21 हो कि 22 होइन। त्यही भएर सम गर्दा हुँदैन। के गर्ने हेर्नुस् त्यहाँ 3 × 2 के लेख्नु भएको छ प्रणेती। 3 × 2 6 6 - 1 भनेको 5 यहाँबाट हेर्नु त। 3 2 जा 6 6 मा 1 घटायो भने 5 आयो। फेरि के गर्नु 5 2 जा 10 10 - 2 भनेको 8 भयो। 3 2 जा 6 - 1 गर्दा मिल्यो नि त। 5 ले 2 जा 10 - 2 गर्दा 8। त्यसो अब के गर्ने 8 2 जा 16 - 3 गर्दा कति आउँछ 13 आउँछ। 13 2 जा 26 - 4 गर्दा 22 आयो। अब कति गर्ने दीपक गुड बाबु 22 × 2 - 5 भने कति आउँछ 39 आउँछ। इन्टु 2 - 1 2 3 4 हुँदै 5 सम्म पुगेछ। सुषमा वन्दना एभ्रीवन थ्यांक यू सो मच, राम्रो छ है। इन्टु 2 फिक्स छ, उता घट्ने काम चाहिँ 1 2 3 4 5 सिक्वेन्सियली भइराखेको छ। ओके ल यता हेर्नुस् त, यो क्वेशनमा हेर्नु है। यो क्वेशनमा हेर्नुस् त, स्क्रिनशट लिनु भयो नि हैन सबैले? ल ओके यसमा आउनुस्। 8 8 जा 64 अच्छा गुड। 8 8 जा 64 6 4 जा 24 2 4 जा 8 2 4 जा 8 हो। 8 8 जा 64 6 4 जा 24 2 4 जा 8 ऑप्शन बी राइट आंसर। ऑप्शन बी राइट आंसर। 8 8 जा 64 6 4 जा 24 2 4 जा 8 2 4 जा 8 मल्टिप्लाई गरेको छ। अब भने हेर्नुस् त यतापट्टि यसमा के देख्नुहुन्छ, यो क्वेशनमा नि 5 7 8 यो सिक्वेन्समा अगाडि बढिरहेको क्वेशन छ। यसमा यसो सोच्नुस्, दुईटा कुनै नम्बरको सम थर्ड आउँछ, थर्ड तीनटाको सम फोर्थ आउँछ, अथवा त्यसको सम गरेर फेरि कुनै नम्बर प्लस माइनस गर्न सक्छ हो त। चेक गरौँ है बाबु। 5 + 7 जोड्यो भने 12 आउँछ। 12 बाट 8 निकाल्न -4 गर्नुस् त आउँछ। 12 - 4 भनेको 8। अरु पनि मिल्नु पर्छ, जुन कुनै रेगुलर दुईटा जोड्नुस् 15 आउँछ। 15 - 4 भनेको 11 आयो।
रेगुलर दुईटा जोड्नुहोस् 8 + 11 19 19 - 4 भनेको 15 रेगुलर आउने जुन कुनै दुईटाको सममा -4 गर्दा थर्ड नम्बर आइराखेको छ जुन कुनै जोड्नु रेगुलर यसको जोड्नुहोस् त कति आउँछ 37 आउँछ -4 गर्दा 33 आयो हो अब के भयो दुईटा जोड्नुहोस् त 55 हुन्छ 55 - 4 भने के हुन्छ 51 हुन्छ दुईटा रेगुलर आउने नम्बरको सममा -4 गरेछ है हो अप्सन बी आन्सर दुईटा रेगुलर आउने नम्बर दुईटा नम्बर जोड्यो र त्यसमा फेरि 4 घटाउँदा मात्रै थर्ड नम्बर आइराखेको छ फिक्स नम्बर घटाउन सक्छ वा जोड्न सक्छ त्यो कुरा क्वेसन हेरेपछि थाहा हुन्छ अब तपाईलाई यो सजिलो मोडलको क्वेसन यहाँ छ हेर्नुस् त टाइप बी मा यसमा केस अफ रिभर्स प्लस केस अफ जम्बल टर्म इक्वल सिरिज भनेको छ रिभर्स भनेको त्यसको पोजिसन चेन्ज गर्ने हो जम्बल भनेको पनि नयाँ कुरा त्यहाँ नथपिने र त्यसैलाई यताउता शिफ्टिङ गर्ने प्रोसेस यो रिभर्सकै सिस्टमभित्र पर्छ टर्म इक्वल भनेको कुनै पनि टर्महरूको सम जोड्दाखेरि इक्वल हुने चाहिँ सिरिज हुन सक्छ भनेको यसमा 384 यसमा हेर्नुस् त के छ यसमा 384 यसमा पनि 384 नै छ उल्टो के 483 यसको रिभर्स हो 953 को रिभर्स 359 हो उसको रिभर्स यसको रिभर्स के हो त यस्तो खाले रिभर्स हुनु पर्यो के हुनु पर्यो यसमा 578 दीपक दाना रेडिसन थ्यांक यू एभ्रीवन 578 अप्सन बी को आन्सर राइट आन्सर रिभर्स गरेको है कसैलाई कन्फ्युजन छ र हेर्नु है एकपटक छ भने 384 को रिभर्स 483 953 को रिभर्स 359 हो भने 875 को रिभर्स कति त 578 हुन्छ नो नितेश भेरी गुड बाबु थ्यांक यू सो मच ल हेर्नुस् त तपाईहरुलाई कुनै पनि कन्फ्युजन हुनु हुँदैन एकजना पनि बुझ्नु भएन भने भन्नु होला म गर्दिन्छु छिटो हुँदा ढिलो गरौँला तर तपाईले त्यहाँ नेग्लिजेन्स चाहिँ नगर्नु है कहिलेकाहीँ नेटको प्रब्लम अर्को कुरा हो नत्र भने एकदम एक्टिभ भएर लाग्नु कतिजना त सुत्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई बिहानमा अहिलेसम्म पनि एक्टिभ हुनुहोस् त्यसरी पढाइ हुँदैन नि है हेर्नुस् त यसमा के देखिन्छ यतापट्टिको साइडमा सानो नम्बरको कलेक्सन छ यता ठुलो नम्बर कलेक्सन छ यसरी ठ्याक्कै बीचबाट अथवा एउटा साइड सानो एउटा साइड ठुलो हुन्छ भने सानो नम्बरलाई स्क्वायर गर्न सक्छ मल्टिप्लाई गर्न सक्छ क्युब गर्न सक्छ एडिसन गर्न सक्छ जुन कुनै तरिकाले पनि अर्को साइडमा राखेको हुन सक्छ अहिले के छ 30 × 3 30 त्यहाँ 90 यहाँ 90 छ 6 त्यहाँ 18 180 180 6 दुना 12 25 दुना के 50 25 चौको के 100 50 चौको कति 200 त्यसपछि अब के गर्नु पर्यो 50 × 3 को हाम्रो पालो हो कि हैन 50 × 3 को 150 हुन्छ 150 है 150 30 त्यहाँ 90 यहाँ के 30 त्यहाँ 90 6 त्यहाँ 18 180 6 दुना 12 25 दुना 50 25 चौको 100 50 चौको 200 50 × 3 150 150 अप्सन ए मा यसको राइट आन्सर छ 150 ल अब यसमा हेर्नुस् त के देख्नुहुन्छ यसमा तपाईहरुले यसमा यस्तो गरेको हेर्नुस् त यसमा त यस्तो मल्टिप्लाई के 30 × 3 भनेको 90 भयो नि त यहाँ आयो यहाँ 90 लेख्यो यो 30 लाई फेरि लियो 30 × 6 भनेको त्यो 180 यहाँ छ फेरि 6 लियो 6 × 12 यहाँ छ 2 × 25 भनेको 50 यहाँ छ 25 खोजा 100 यहाँ छ 4 × 50 भनेको 200 यहाँ छ अब पालो के त भन्दा 50 × 3 को 53 = 150 अब बुझिएन बाबु आकाश बुझ्नु भएन भाइ अब नबुझ्ने हो
त छैन नि है, छैन, नो। अब हेर्नुहोस् त ल, यसमा के देखिन्छ त? ओके गुड। यसमा नम्बर बढेको बढिरहेको हेर्ने हो भने त योभन्दा सबै सानो नै छ, त्यो लजिक त पक्कै पनि होइन। नभइसकेपछि यिनीहरू बिचको सम प्रोडक्ट छैन, त्यो टाइप हामी पढिसक्यौँ। सम टोटल डिजिट्सको छ। 3 + 5 8 to 10, यसको टोटल सम 10 भयो, 10 भयो। टोटल सम 10 भइराखेको छ भने 10 नै सम हुने खोज्नुहोस् त। 370 भनेको टोटल सम 10, टोटल सम 10 हुन्छ। अप्सन एमा यसको राइट आन्सर छ। भेरी गुड। अब तपाईँहरूलाई यसपछि सुन्नुहोस् है, यो टोटल सम 10 छ। यसमा त कसैलाई केही अप्ठ्यारो छैन नि है। नम्बर्स इक्वेसन तपाईँले प्र्याक्टिस गरेपछि सक्नुहुन्छ। यति मोडल दिइसकेपछि तपाईँहरूले जस्तोसुकै क्वेसनलाई पनि आइडिया भन्छ। अब मैले अर्को हेडिङ निकाल्छु है त। अब हामीले पढ्छौँ, एक मिनट है, यसलाई हटाउनु पर्यो। अल्फाबेटसँग रिलेटेड टपिक, कोडिङ डिकोडिङ, त्यसपछि हामी अल्फाबेटकै सिरिज पढिहाल्छौँ। कोडिङ डिकोडिङ कहाँ छ? एउटा कुरा सुन्नु है, महेश त्यो हुनेछ, गरिन्छ, अब किन नगर्ने है, त्यो गरिन्छ, मजाले गरिन्छ है त, गरिन्छ, किन नगर्नु तपाईँहरूलाई। ल, कोडिङ डिकोडिङ, अब तपाईँले प्र्याक्टिस चाहिँ हामीले नेमबाट पाएको बुक छ, त्यसबाट सबै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् अहिले। त्यसपछि बाँकी बढी प्र्याक्टिसको लागि तपाईँलाई मैले यो कोर्स सकिसकेपछि त्यो किताब र यो सघाउनुहोस्, त्यसपछि जति पनि सामग्रीहरू दिन्छु जुन नेट इन्टरनेटमा भेटिन्छन्। यसमा हेर्नुहोस्, कोडिङ एन्ड डिकोडिङ। कोडिङ भनेको खास सङ्केत हो, दुईटा व्यक्ति वा दुईटा ग्रुप बिच हुने एउटा अन्डरस्ट्यान्डिङ हो, अन्डरस्ट्यान्डिङ हो है। अब दुईटा ग्रुप वा दुईटा व्यक्ति बिच हुने अन्डरस्ट्यान्डिङ कोडिङ हो, विदाउट नोइङ थर्ड ग्रुप अर थर्ड पर्सन हो, सेक्रेट, प्राइभेसीको लागि हो है। ल, डोन्ट वरी, केही छैन, म भनिदिइहाल्छु नि। अब ओके हुन्छ। नर्मल स्पिड, स्पिड भनेकै बढी हो वास्तवमा। अब हेर्नुहोस्, विवेक के भन्दै भन्नुभयो तपाईँले? मैले बुझिनँ भाइ। मैले यहाँ सबै मेसेज घरिघरि छुट्छ क्या च्याटहरू, मैले दुईपट्टि हेर्छु नि त भने। के भन्नुभएको थियो? विवेक झा भनिदिनु न सर भन्नुहोस्, के भनिदिनु भाइलाई? विवेकको क्वेसन चाहिँ के हो र भनिदिनुलाई? ए, नेमको यस्तो छ, यो बुक लिने अनि यो आइडिया दिने, त्यसपछि तपाईँले नेटमा साइटहरू जति पनि छ तपाईँले के गर्नु भने नेटमा जुन टपिक पढेको छ त्यही टपिक सर्च गर्ने बित्तिकै सर्च शक्ति क्वेसनहरू आउँछ। जति पनि तपाईँले नभ्याउने प्र्याक्टिस गर्ने क्वेसन आउँछ। बाहिर किताबहरू किनेर खर्च नगर्नु, धेरै किनेर धेरै बाक्लो पढेर जान्ने भने होइन। म्याथमा एकदम तरिका बुझेर जान्ने होइन, आफ्नो क्रिएसन, आफ्नो क्रिएटिभिटी देखाउनुपर्छ। सबै त्यस्तै क्वेसन आउँछ।
तपाईले अहिले तत्कालै हेर्नुहुन्छ भने तपाईले यस्तो गर्नु न, इन्डिया बिक्स भन्ने एउटा हुन्छ, इन्डिया बिक्स भनेर हान्नु, इन्डिया बिक्स टाइप गर्नु, त्यसपछि जे टपिक चाहियो त्यही टपिक निकाल्नुस्, आउँछ। एक दुईटा टपिक मिसिङ छ त्यसमा, अरु 99% कोर्स त्यहाँ भेटिन्छ, एक दुईटा टपिक चाहिँ त्यहाँ छैन, त्यसमा नेटमा हानेपछि अरु ठाउँमा आउँछ म भन्छु। अहिले इन्डिया बिक्स हानेपछि तपाईले पढेको टपिकहरु त्यसमा सबैहरु भेटिन्छ, प्र्याक्टिस गर्न यहाँ सफिसिएन्ट हामीहरु छ। यो लगायत अरु पनि छ, तपाईलाई मैले कोर्स भ्यासी अन्तिममा सबै डिटेल भनिदिन्छु। अहिले पहिला थोरै कुरा यहाँ गरौँ त, डोन्ट वरी, पढ्नेलाई त जति पनि भेटिन्छ। यो वेबसाइट नै हो, युट्युब च्यानलमा गयो भने त भेटिहाल्छ। युट्युब च्यानलमा गएर हेडिङ हान्दिनु के त्यतिकै आइहाल्छ। युट्युब च्यानलमा गएर तपाईले कोडिङ डिकोडिङ हान्नुभयो भने सबै टिचरहरुको बाहिर आइरा हुन्छ, तपाईले पढ्नु, छानेर पढ्नु, राम्रो पढ्नु पाइन्छ है। मेरै भिडियोहरु पनि छ, अहिले मैले केही भिडियोहरु हटाइरा छु। ल हेर्नुस्, कोडिङ एन्ड डिकोडिङ। अब मिलेन्द्र, यस, कोडिङ डिकोडिङले के काम गर्छ भने, कोडिङ भनेको संकेत हो, दुईटा व्यक्ति वा दुईटा ग्रुप चुनेर एउटा अन्डरस्ट्यान्डिङ हो, विदाउट नोइङ थर्ड पर्सन और थर्ड ग्रुप त कोडिङ हो। यसमा हामीले जान्नुपर्ने काम के गर्छौं भने, हामीले लेटर र नम्बरको कुरा गर्छौं के यसमा, लेटर, नम्बर र सिम्बल पनि, सिम्बल भनेको अल्फा बीटा गामा यिनीहरु हामीले कोड गर्छौं। यहाँ मैले लेखेको यो इरेज नभएर मात्र यो राखिरहेको छु, दुई लाइन यस्तो भएको छ, अरु त सबै ठीक छ है, मेटेकै छैन। तपाईलाई बुझाउनको लागि हुन्छ। अहिले आज बेसिक मात्रै कुरा सिक्छौं हामीले। मेनली के जान्नु पर्यो, मेन कुरा सम्झिनुस् है भोलिको लागि स्टार्टिङमा चाहिने कुरा। ए देखि जेड सम्म अल्फाबेट जान्नुपर्छ। ए देखि जेड सम्म मैले हाफ सम्म लएर के गरेको छु, यम बाट एनओपी रिभर्स सिस्टममा लेखेको छु। किन यसरी लेखेको होला भन्दा, ए को रिभर्स लेटर जेड हो, बी को रिभर्स लेटर वाई हो, सी को रिभर्स लेटर एक्स हो, डी को डब्लू हो, ई को भी हो, एफ को यू हो, जी को टी हो, एच को एस हो, आई को आर हो, जे को क्यू हो, के को पी हो, एल को ओ हो, एम को एन हो। यिनीहरु एक आपसमा रिभर्स लेटरहरु हुन् के, एक आपसमा यिनीहरु के रहेछन्, रिभर्स लेटर रहेछन्। रिभर्स लेटर हो भन्दाखेरि एउटा कुरा सँगै के थाहा छ, यिनीहरुको पोजिसन त 1 देखि 26 सम्म काउन्ट गरेको त भक्ति सबैलाई थाहा छ। यो 1, यो 26, यसको सम भनेको 27 आयो, यो 2, यो 25, सम त 27 आयो, 24 + 3 पनि 27 आयो। जुन कुनै जोड्नुस्, 18 + 9 पनि 27 आउँछ, 14 + 13 पनि 27 आउँछ। जुन कुनै लेटरको अपोजिटमा भएका लेटरहरुको प्लेस भ्यालुको सम कति आइराको छ, 27 आइराको छ। त्यसो भए सम 27 छ, अपोजिट लेटरहरुको एक आपसमा लेटर रिभर्स हो भने तिनीहरुको सम 27 हुँदो रहेछ भन्ने दिमागमा राख्नु है। अब जस्तो तपाईलाई मैले जी को रिभर्समा के पर्छ त भनेर पत्ता लगाउन अब सजिलो भयो त। जी को भ्यालु 7 हो, सम 27 पुर्याउनलाई 20 चाहियो, 20 भनेको टी हो, त्यसैले जी को रिभर्स लेटर टी हो, जी को रिभर्स लेटर टी हो। यति कुरा मात्र अहिले यो हेडिङमा बुझ्नु। रिभर्स लेटर निकाल्न सम 27 बनाउने भन्ने दिमागमा बस्नुस्। अहिलेको लागि यति काम। त्यसपछि अर्को कुरा तपाईले एउटा कुरा के बुझ्नुस् भने, हामीले अल्फाबेटको भ्यालु हिसाब गर्दाखेरिमा सधैँ 26 सँग आउँछ भन्ने छैन। बाइ द वे प्रब्लम गर्दा कहिलेकाहीँ 42 आउन सक्छ, 29 आउन सक्छ, 20 आउन सक्छ, जुन कुनै नम्बर पनि आउन सक्छ। यति बेला 26 भन्दा बढी आयो अथवा फरक आयो भने के गर्ने, 26 निकालेपछिको रिमाइन्डरलाई हेर्ने। जस्तो तपाईलाई 28 आयो भने के गर्ने त भन्दा, वास्तवमा अल्फाबेट त यस्तो हो नि त, 26 मा अल्फाबेट साइक्लिङ हुने सिस्टम हो। अल्फाबेट 26 मा साइक्लिङ हुने हुनाले 28 आयो भने 26 बाट फेरि यो 27, 28 हुँदै बी मा आइपुग्छ, 29 आयो भने सी मा आइपुग्छ, 30 आयो भने डी मा आइपुग्छ, 40 आयो भने ई मा आइपुग्छ, यसरी आउँछ। सरी, 31 आयो भने ई मा आइपुग्छ। त्यसो भए मानम 29 आयो भने आन्सर के हुन्छ त भन्दाखेरि, 29 मा 26 निकालेपछि 33 भनेको सी हुन्छ। यसरी बुझ्नुस्, 26 को मल्टिपललाई फ्याकेपछि
26 को मल्टिपललाई फ्याँकेपछि बाँकी रहने नम्बरको नै करेस्पोन्डिङ प्लेस छ हामी जुन अल्फाबेट पर्छ त्यो नै यसको भ्यालु हुन्छ। जस्तो 40 आयो भने के हुन्छ, 40 आयो भने 26 निकाल्नु, 14 भनेको यहाँ हुन्छ। एउटा कुरा जान्नु पर्यो, यसले त्यही भनेको हो। अनि 0 छ नि, 0 पनि त यस्तै भने त नयाँ त हो। 0 आयो भने 26 - 0 20 सँग जेड नै हो। ठुलोमा सानो घटाउने 26 - 0 भनेको 26 भनेको जेड नै हो। अब यो रिभर्स भ्यालु अहिले भनिसकेँ। 27 मा सुल्टो भ्यालु भनेको एसेन्डिङ भ्यालु भनेको, त्यसमा टेन्सन नगर्नु। तर अर्को कुरा, अल्फाबेट कसरी याद गर्ने त साँच्चै हेर्नुस् त। अल्फाबेट कसरी याद गर्ने होला? अल्फाबेटको भ्यालु कसरी याद गर्ने थाहा छ? EJOTY भन्ने सिस्टमबाट याद गरिन्छ। जस्तो EJOTY बाट याद गर्दा सजिलो हुन्छ। 0 आयो भने जेड आकाश बाबु, 0 आयो भने जेड भाइ। यो अल्फाबेटमा हेर न, हेर्नै मिल्छ। 0 आयो भने जेड गर्नु है, किनभने 0 आयो भने त आखिर तपाईको ल मानम 24 मा 2 ले घटेको थियो भने, सरी 20 यसमा 20 ए मा 0 निकाल्ने भनेको त 26 मा अझै भन्दा 24 मा तपाईको 2 स्टेप बढ्यो, 2 स्टेप बढ्यो भने 26 त जेड भइहाल्यो। जस्तै एउटा एक्जाम्पलै दिनु, टेन्सनै भएन यसमा। 0 आएकोमा झुक्किनु भयो भने एक मिनेट है। EJOTY बाट यो याद गर्नु पहिलो काम। E भनेको 5, J भनेको 10, O भनेको 15, T भनेको 20, Y भनेको 25। EJOTY सम्झेपछि अब अरु सजिलो हुन्छ। कसरी भन्नुस् त? दायाँ बायाँको याद हुन्छ के। तपाईलाई मानम L को भ्यालु चाहियो भने L भनेको J पछि आउँछ भने थाहा हुनु पर्यो। यदि J 10 हो भने K 11, L 12 हो। L को मान 12 रहेछ भने थाहा भयो। तपाईलाई W को मान चाहियो भने पहिला कहाँ जाने? T मा जाने। T 20 हो भने U 21 हो, V 22 हो, W 23 हो। यसरी यसलाई EJOTY बनाउने 5 10 15 20 25 सम्झेपछि काम गर्न सक्नुहुन्छ। याद गर्ने तरिका सिक्नुस्। अनि 26 सँग घटाउने केसमा, 0 आउने केसमा कसरी क्वेशन आउँछ त भन्ने लाग्छ। यो हामीले मेनली अल्फाबेट सिजमा पढ्छौं। भोलि भन्दा नेक्स्ट अर्को क्लासमा पढ्छौं। जस्तो तपाईलाई 0 भनिहाल्नु पर्ने एउटा क्वेशन देखाइदिएँ मैले। जस्तो क्वेशन कसरी आयो भने, यहाँ J आयो, यहाँ H आयो, यहाँ F आयो, यहाँ D आयो, यहाँ तपाईको B आयो। अनि वाट भन्ने क्वेशनले यसरी सोध्यो के 10 8 6 4 2 अनि वाट भन्छ क्वेशन। 10 बाट 8 2 ले घट्यो, -2 -2 -2 -2 भन्दा अब -2 हुने पालो। 2 मा 2 0 आउँछ। 0 भनेको जेड नै कसरी हो त? लेख्न त एकदमै लेख्नुस्, तर यहाँ बुझ्न पनि मिल्छ के। B मा 2 स्टेप घट्ने हो नि त। B बाट 2 स्टेप गर्दा जेड आउनु पर्यो। यहाँ हेर्नुस् त, आउँछ कि आउँदैन? B यहाँ छ, B यहाँ छ, B यहाँ छ, B यहाँ छ। यसमा 2 स्टेप घट्ने भनेको एन्टी क्लकवाइज, बढ्ने भनेको क्लकवाइज। 2 स्टेप घट्ने भनेको एन्टी क्लकवाइज, ब्याक आउनु 2 स्टेप जेड आउँछ कि ठ्याक्कै 2 स्टेप ब्याकमा जेड आउँछ। त्यही भएर मिलेको के। त्यसै राखेको त होइन नि त। सिम्पली 0 आयो भने जेड बुझ्नुस् एउटा कुरा। र अन्तिममा 10 सेकेन्डमा त एउटा काम है। अब एउटा काम के भने तपाईहरुले जान्नै पर्ने ठाउँ के छ भने, नेगेटिभ आयो भने -3 आयो भने के गर्ने? 26 मा ब्याक गर्ने। 26 - 3 भनेको 23, 23 भनेको W। -7 आउन सक्छ। 26 मा 7 स्टेप ब्याक त भनेको 19 भनेको यस हुन्छ। यसमा -5 आयो, नेगेटिभमा 5 आयो भने के गर्ने? 26 मा 5 स्टेप ब्याक त भनेको 21 भनेको यु हुन्छ। यसरी गर्नु। नेगेटिभ आयो भने के गर्ने रहेछ? ब्याक गर्ने सिस्टम रहेछ भन्ने मेमोरीमा बुझ्नुस् र काम गर्नु है। सक्नुहुन्छ सबैजनाले। यसरी प्र्याक्टिस गर्नुस्। हामी भोलि टाइप 1 देखि स्टार्ट गर्नेछौँ। नेक्स्ट क्लास अब हाम्रो जहिले हुन्छ, जस राम्रोसँग पढिराख्नुस्। आजलाई यति नै गरौँ है। थ्यांक यू सो मच। बाई बाई, टेक केयर।